नमस्ते सबैजनामा हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी अप्सनल म्याथमेटिक्सको मल्टिपल एंगल्स ट्रिगोनोमेट्री अन्तर्गतको मल्टिपल एंगल्स अपवर्ती कोणहरुको फर्मुलाहरु कसरी डेरिभेसन गर्ने, फर्मुलाहरु डिराइभ गर्न रिलेसन सोधिराखेको हुन्छ हामीलाई एक्जाममा। त्यसलाई कसरी डेरिभेसन गर्ने भन्ने कुराहरुमा आज मेनली हामी फोकस हुन्छौं। मल्टिपल एंगल्स के हो यसको सर्ट डेफिनेसन, त्यसपछि मल्टिपल एंगल्स को फर्मुलाहरुको हामी डेरिभेसन गर्छौं। मल्टिपल एंगल्स इफ ए बी एन एंगल ए कुनै एंगल छ ए बी एन एंगल then the angles 2a, 3a, 4a are multiple angles of an angle A. An angle A. हामी 2a, 3a, 4a लाई एंगल A को मल्टिपल एंगल्स भन्छौं। अब हामी sin cos tan को ट्रिगोनोमेट्रिक रेशियो मल्टिपल एंगलमा के हुन्छ त्यो कुराहरु हेर्छौं। फर्स्टमा sin 2a लाई इन टर्म्स अफ sin a cos a मा हेर्छौं। पहिला त sin 2a लाई हामीले कम्पाउन्ड एंगलमा लाने हो भने sin a plus a अब यसलाई सपोज a यो b भयो, sin a plus b को फर्मुलामा हामी यसलाई लाँदाखेरि sin a into cos b फर्मुला को भयो, तर यहाँ चाहिँ a नै छ। sin a into cos a into cos b हो हुन त, sin a into cos b plus cos a into sin b, तर a र b यहाँ के छ, सेम छ। if a is equal to b then this relation sin a cos a 2 sin a cos a। यसरी sin 2a को sin र cos को टर्ममा sin 2a is equal to एउटा रिलेसन पाइयो, sin 2a is equal to 2 sin a cos a, यो एउटा रिलेसन। त्यसै गरेर sin 2a लाई हामीले इन टर्म्स अफ tan मा लग्यौं, cot मा लग्यौं भने अर्को फर्मुला बन्छ यसको, sin 2a is equal to 2 sin a cos a अपन 1 राख्दियौं हामीले, tan a को टर्ममा लाँदै छौं। 2 sin a cos a अपन अब 1 को प्लेसमा त हामी के राख्न सक्छौं, cos स्क्वायर a प्लस sin स्क्वायर a। sin स्क्वायर a प्लस cos स्क्वायर a त 1 हुन्छ। अब 10 मा लानु पर्याछ, त्यसो भए त sin अपन cos हुनु पर्यो। भन्नाले हामीले केले डिवाइड गर्छौं, यहाँ cos स्क्वायर a ले न्युमरेटर र डिनोमिनेटर यो माथि र तल डिवाइड गर्छ। डिवाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाइ cos स्क्वायर a, 2 sin a cos a अपन cos स्क्वायर a होल अपन cos स्क्वायर a प्लस sin स्क्वायर a अपन cos स्क्वायर a। अब माथिपट्टि यहाँ cos स्क्वायर छ, cos a छ, एउटा क्यान्सल हुने भयो। माथि 2 sin a अपन cos a बच्यो होल अपन यो cos स्क्वायर a अपन cos स्क्वायर a, यसलाई सेपरेट गरिदिने छुट्टा छुट्टै, sin स्क्वायर a अपन cos स्क्वायर a। 2 sin a अपन cos a, sin a अपन cos a त tan a हुन्छ, 2 tan a अपन यो cos स्क्वायर क्यान्सल हुने भयो, यो क्यान्सल 1 प्लस sin अपन cos tan हुने भयो, स्क्वायर छ त tan स्क्वायर a हुने भयो। अर्को रिलेसन हामीले sin 2a is equal to 2 tan a अपन 1 प्लस tan स्क्वायर a भन्ने यसैबाट पाउन सक्ने भयो। sin 2a को फर्मुला इन टर्म्स अफ tan a के हुने भयो, 2 tan a अपन 1 प्लस tan स्क्वायर a हुने भयो। त्यसै गरेर cot को टर्ममा लग्यौं भने यहाँसम्म त सेम हुने भयो, यहाँसम्म
अब यहाँ हामीले 10 ल्याउँदाखेरि त कस स्क्वायर एले डिभाइड गरेको थियो नि त। अब कट ल्याउनु पर्यो भने केले डिभाइड गर्छौँ? साइन स्क्वायर एले डिभाइड गर्छौँ। यहीँबाट गर्न सकिन्छ। साइन 2a in terms of कट एमा हेऱ्यौँ भने सेम हुने भयो अघि जस्तै। साइन 2a इज इक्वल टु 2 साइन a इन्टु कस ए अपन 1 भयो। 2 साइन ए कस ए अपन 1 को ठाउँमा कस स्क्वायर ए प्लस साइन स्क्वायर ए। यहाँ अघि हामीले कस स्क्वायर एले डिभाइड गरेका थियौँ, अब साइन स्क्वायर एले डिभाइड गर्छौँ। 2 साइन ए इन्टु कस ए अपन साइन स्क्वायर ए होल अपन कस स्क्वायर ए अपन साइन स्क्वायर ए प्लस साइन स्क्वायर ए अपन साइन स्क्वायर ए भयो यो। अब यहाँ साइन क्यान्सल हुन्छ एउटा। 2 कस ए अपन साइन ए होल अपन कस अपन साइन कट हुने भयो, कट स्क्वायर ए प्लस यो क्यान्सल भयो, यो 1 हुने भयो। यसबाट आउने भयो 2 कट ए अपन 1 प्लस कट स्क्वायर ए और कट स्क्वायर ए प्लस 1 कट स्क्वायर ए प्लस 1 साइन 2a को इन टर्म्स अफ कट ए के हुने भयो त 2 कट ए अपन 1 प्लस कट स्क्वायर ए और कट स्क्वायर ए प्लस 1 दिस इज सेम।